सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई आजको मदर्स डेको दिनमा म सबै संसारको सबै आमाहरू र स्वयं मेरो आमालाई नै आजको दिनको हार्दिक शुभकामना कि आज मदर्स डेमा उनीहरूले जे आफ्नो एउटा आमाले जुन जुन सेक्रिफाइस र एउटा आफ्नो छोराछोरीको लागि जे बलिदान दिनुहुन्छ त्यसको त अब हामी कहिले रिपे पनि गर्न सक्दिनँ। त्यसै कारणले आजको एउटा सानोबडे भेट सबै संसारको सबै आमाहरूलाई कि आजको मदर्स डेमा सबै आमाहरूलाई आजको दिनको हार्दिक शुभकामना। सो ज्यादा टाइम वेस्ट नगर्दै आज हामी हिजोको जुन चाहिँ हामीले कन्टिन्युटी अफ अ फङ्सन जुन चाहिँ विषयमा हामीले पढ्दै थिएँ म जुन नयाँ भ्युवर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटै रेकमेन्ड गर्छु कि सिधै आज जस्तै अब तपाईँले डिफ्रेन्सिएसनको या डिफ्रेन्सिबिलिटीको जुन चाहिँ आजको भिडियो छ त्यो विषयमा टक्क हेर्ने बित्तिकै तपाईँ त्यसमा जम्प नगरिहाल्नुहोस्। पहिला तपाईँलाई मैले भनेको छु पहिला इन्भर्स बुझ्नुहोस्, त्यसपछि तपाईँलाई सम्झहरू सबै देखाएको छु मैले तपाईँहरूलाई है। त्योपछि लिमिट, त्योपछि कन्डियो, त्योपछि मात्रै डिफ्रेन्सिबिलिटी, त्योपछि फेरि अब डिफ्रेन्सिएसन, त्योपछि हरेक चेन रुलहरू गराउँछु। त्योपछि तपाईँलाई इन्टिग्रल्स सबै मेथड अफ सब्स्टिट्युसन, इन्टिग्रल पार्ट्स, डेफिनेट इन्टिग्रल अफ स्पेसल फङ्सन्सहरू सबैको देखाउने छु। तर त्यही हो जुन पनि च्याप्टर गर्छु पहिला तपाईँले सुरुवात फर्स्ट नयाँ भ्युवर हुनुहुन्छ भने तपाईँलाई फर्स्ट च्याप्टर इन्भर्स गरेका नै फाइदा, इन्भर्स नै गर्नुहोस्, फाइदा साइदा होइन, इन्भर्स गर्नुहोस्। इन्भर्स गर्नुहुन्छ त्यसपछि लिमिटको कतिवटा हिसाब, डिफ्रेन्सिएसनको, इन्टिग्रेसनको कतिवटा हिसाब गर्नु तपाईँलाई सजिलो हुन्छ। अगर तपाईँले त्यही नै बुझ्नु भएको छ भने त्यो हिसाबहरू गर्नु सक्नु हुँदैन। सो ज्यादा टाइम वेस्ट नगर्दै म तपाईँहरूलाई आज डिफ्रेन्सिबिलिटी अफ अ फङ्सनको विषयमा केही त्यसको सम्सहरू, त्यसको थियोरम्सहरू म तपाईँहरूलाई देखाउने छु। सो ज्यादा टाइम वेस्ट नगर्दै आज हामी थालिहाल्ने हौँ डिफ्रेन्सिबिलिटी अफ अ फङ्सन। सो भिडियो सुरु हुन अगाडि त्यही हो, म सबैलाई यही अपिल गर्छु कि भिडियोलाई म्याक्सिमम सेयर गर्नुहोस् सो द्याट हामी सबैजना मिलेर नै यो जुन चाहिँ अहिले कठिन समयमा जुन चाहिँ हाम्रो नानीहरूले पढ्नु पाएको छैन त्यसको केही हेल्प गर्न सक्छौँ हामी तपाईँ दुईजना मिलेर। सो म्याक्सिमम सेयर गरिदिनुहोस्। र तपाईँले नयाँ भ्युवर हुनुहुन्छ भने या नयाँ स्टुडेन्ट छ भने मेरो, सो उनीहरूलाई यही अपिल गर्छु कि सब्सक्राइब पनि गर्दै गर्नु सो द्याट तपाईँले फर्स्ट नोटिफिकेसनमा जब पनि भिडियोज हाल्छु, किनकि सधैँ म सेयर गर्नु म भ्याउँदिनँ पनि, सो गर्नु पनि अलिक मिल्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने मैले तपाईँलाई सेयर गरिबस्नु पनि परेन, तपाईँले नोटिफिकेसन पाइहाल्नुहुन्छ आफ्नो फोनमा। सो ज्यादा टाइम वेस्ट नगर्दै डिफ्रेन्सिएबिलिटी अफ फङ्सनको बारेमा डिस्कस गरिहाल्नेछु। सो आज डिफ्रेन्सिएसन, भोलि म डिफ्रेन्सिएबिलिटीको विषयमा गर्ने बित्तिकै म तपाईँलाई भोलि डिफ्रेन्सिएसनको चेन रुलबाट सुरु गर्न थालिहाल्छु। सो क्लास 11मा पनि तपाईँहरूले पढ्नै भएको होला, तर पनि म अलिकति रिफ्रेसमेन्ट दिनेछु। अब हेर्नुहोस्, एउटा इक्जाम्पल दिएर म बुझाउने छु तपाईँलाई। y इज इक्वल टु एक्स स्क्वायर, कुनै एउटा फङ्सन छ, दिस इज अ सिङ्गल भ्याल्युड फङ्सन अफ एक्स, दिस इज अ सिङ्गल भ्याल्युड फङ्सन अफ एक्स। जस्तै अब मैले एक्समा 2 हालेँ अरे y को भ्याल्यु कति हुन्छ 4, 2 को स्क्वायर कति भयो 4। त्यसरी एक्समा भ्याल्यु मैले 3 हालेँ भने y को भ्याल्यु कति हुन्छ 9, 3 को स्क्वायर 9। एक्सक्युज मी। सो यहाँबाट तपाईँले के बुझ्नु हुँदैछ भन्दाखेरि जब पनि एक्समा चेन्ज हुन्छ, अब जस्तै एक्समा कतिले चेन्ज भयो, एक्समा पहिला 2 थियो त्यहाँबाट 3 भयो, चेन्ज कति भयो, चेन्ज कसरी निकाल्छ हामी, सपोज इनिसियल भ्याल्यु x1 फाइनल भ्याल्यु x2, सो चेन्ज कति भयो डेल x इज इक्वल्स टु फाइनल भ्याल्यु माइनस इनिसियल भ्याल्यु इज इक्वल टु 1 डेल एक्स। अब डेल एक्स भनेको चाहिँ यसलाई इन्क्रिमेन्ट भनेर भन्छु। सो इन्क्रिमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कतिले इन्क्रिज भयो, इन्क्रिमेन्ट जस्तो स्यालेरीमा पनि इन्क्रिमेन्ट हुन्छ, सो कतिले इन्क्रिमेन्ट भयो। सो त्यस्तै खालको अभियस हो कि एक्स के हो इन्डिपेन्डेन्ट भेरिएबल अनि वाइ के हो डिपेन्डेन्ट भेरिएबल। वाइको मात्रै डिपेन्ड गर्छ एक्समा, अभियसली यो त के हो फङ्सन अफ एक्स हो। सो एक्सको भ्याल्यु पाएँ मात्रै म वाइको भ्याल्यु पाउनेछु। सो त्यसरी नै एक्समा चेन्ज भयो भने वाइमा पनि के हुन्छ चेन्ज हुन्छ। अभियसली पहिला इनिसियल भ्याल्यु y1 थियो, अब y2 भयो, सो डेल y कति भयो 9 - 4 द्याट इज y2 - y1। त्यसरी यहाँ x2 - x1, त्यहाँदेखि यहाँ कति भयो 5। सो त्यसै बुझ्ने कुरा हो कि अगर एक्समा चेन्ज भयो भने वाइमा पनि चेन्ज हुन्छ। यही चिज चाहिँ हामीले न्युटन जुन चाहिँ ल्याग्रेन्जले फर्स्ट नोटेसन निकाल्नु भएको, लियोनार्ड ओइलर भन्दाखेरि सबसे 18th सेन्चुरीको सबै भयङ्कर ग्रेटेस्ट म्याथमेटिसियन ल्याग्रेन्जलाई पनि भनिन्थ्यो। सो ल्याग्रेन्जले फर्स्ट यो यसको के भन्छ सिम्बल निकाल्नु भएको। सो अब त्यो कसरी हुन्छ म त्यो तपाईँलाई देखाउने छु। सो डेल एक्स इज इक्वल टु फाइनल भ्याल्यु माइनस इनिसियल भ्याल्यु, त्यसरी यहाँ डेल वाइ इज इक्वल टु फाइनल भ्याल्यु माइनस इनिसियल भ्याल्यु। अब जस्तै यो तपाईँले यो फङ्सनमा देख्नु भयो सबै भ्याल्युज के हुन्छ भने जति एक्सको भ्याल्यु हाल्दै जान्छ वाइको भ्याल्यु के हुँदै जान्छ बढ्दै जान्छ, वाइको भ्याल्यु बढ्दै जान्छ। जस्तै कतिपय फङ्सनहरू हुन्छ जस्तै वाइ इज इक्वल टु 1/x, एक्सको जति भ्याल्यु हाल्दै जानुहुन्छ माने एक्सको भ्याल्यु जति बढाउँदै जानुहुन्छ तपाईँ वाइको भ्याल्यु त्यति घट्दै जान्छ, वाइको भ्याल्यु त्यति घट्दै जान्छ। र त्यसरी यहाँनिर के हुँदैछ एक्सको भ्याल्यु जति हाल्दैछ वाइको भ्याल्यु त्यति बढ्दै जान्छ। सो यस्तोमा इन्क्रिमेन्टको कुरा गर्नेछु। यस्तोमा जस्तै अब
चेन्ज भन्नाले जहिले पनि एउटा चिज सबैले यहाँ गल्ती गर्छ हाम्रो 11 र 12 को भाइ बहिनीहरूले के गल्ती गर्छ भन्दाखेरि चाहिँ चेन्ज भन्नाले पोजिटिभै हुन्छ भन्ने छैन, कोही बेला नेगेटिभ पनि हुन्छ। जस्तै अगर डेल एक्स अब कोही बेला फङ्सन के हुनसक्छ भन्दाखेरि डेल एक्स के हुनसक्छ यस्तो पनि हुनसक्छ, माने सानो माइनस ठुलो। सो त्यस्तो गर्दाखेरि यति बेला चाहिँ हामी इन्क्रिमेन्ट भनिदिन्थ्यो, त्यसलाई के भयो डिक्रिमेन्ट भयो। स्यालेरी जति थियो त्योभन्दा घट्यो, सो त्यसलाई के भन्छ डिक्रिमेन्ट। डिक्रिमेन्टको साइन चाहिँ हुन्छ उल्टा डेल एक्स इन्क्रिमेन्ट। यो चिज चाहिँ हामी कलेजमा पढ्नेछौँ, यो चिजहरू चाहिँ हामी कलेजमा पढ्छौँ। यो चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्टको विषयमा हामी कलेज लेभलमा पढ्छौँ, त्यो डिफ्रेन्ट हुन्छ तर पनि त्यो चेन्जसँगै रिलेटेड छ, किनकि एक्स चेन्ज भयो वाइ चेन्ज हुँदैछ। तर एक्स चाहिँ केमा चेन्ज हुँदैछ कम्तीमा नेगेटिभमा, त्यसरी यो चाहिँ के हुँदैछ पोजिटिभमा, माने ज्यादा चेन्ज हुँदैछ। अभियस हो कि किन भन्दाखेरि एक्स बढ्दैछ, के हो भन्दाखेरि एक्स घट्नु पनि त सक्छ, घट्नुलाई पनि त चेन्ज भन्छ, चेन्ज हुनु त हो। त्यो 2 थियो 1 भयो, त्यो पनि त चेन्जै हो, तर त्यो चेन्ज चाहिँ कस्तो हो डिक्रिमेन्ट खालको चेन्ज हो, माने घट्दैछ। सो यस्तो चिजहरूबाट अब यो त मैले के गरेँ भने एउटा चिज नोटिस गर्नुहोस् कि मैले यहाँ तपाईँहरूलाई बुझाउनका निम्ति ठुल्ठुलो नम्बर्सहरू युज गर्दैछु 2, 3 and 4 and 9। मैले क्यालकुलसमा भनिहालेँ कि क्यालकुलसमा केसित डिल गर्छ ओभरै सानो नम्बर्सहरूसित जो हामी इमेजिन पनि गर्न सक्छौँ। जस्तै 2.000001, जस्तै यहाँ 2 को बदली यहाँ कति लिन्थ्यौँ हामी, 3 को बदली हामी कति लिन्थ्यौँ 2.000001। त्यसरी यहाँ अब अभियस हो कि वाइ कति हुन्छ, वाइ यहाँ जस्तै 2 भयो भने यहाँ कति हुन्छ वाइको समथिङ 4 point समथिङमा आउँछ। सो सानो ओभरै सानो नम्बर्सहरूमा डिल गर्छौँ हामी। सो त्यस्तो चिजहरूको निम्ति नै क्यालकुलस त्यो फिल्डमा आउनेछ, जसमा चाहिँ हामी कुन चाहिँ नम्बरसित डिल गर्छौँ ओभरै सानो नम्बर्सहरूतिर डिल गर्छौँ। सो त्यसै कारणले गर्दाखेरि अब यो चिजमा पनि तपाईँले याद गर्नुहोस् कि अब यो चिजहरू बुझ्नुभयो, फाइनल भ्याल्यु माइनस इनिसियल भ्याल्यु। अब के भयो भन्दाखेरि चाहिँ न्युटनहरूले के देख्नुभयो भन्दाखेरि यही चिजलाई जेनरली लेख्दाखेरि के गर्नुभयो भन्दाखेरि जस्तै यहाँ देखाइदिइहाल्नेछु y इज इक्वल टु लेट y इज इक्वल टु लेट y इज इक्वल टु एफ अफ एक्स। अब जुन चाहिँ यो इन्क्रिमेन्ट छ, यो इन्क्रिमेन्ट कति भयो डेल एक्स। अब यो चिजलाई म कसरी लेख्न सक्छु भन्दाखेरि डेल एक्स इज इक्वल टु फाइनल भ्याल्यु अफ एक्स माइनस इनिसियल भ्याल्यु अफ वाइ, और फाइनल भ्याल्यु कति भयो इनिसियल भ्याल्यु प्लस इन्क्रिमेन्ट। सिमिलरली फाइनल भ्याल्यु अफ वाइ कति हुन्छ y1 प्लस डेल अफ वाइ, हैन y2 को भ्याल्यु कति हुन्छ y1 प्लस डेल अफ वाइ। सो फाइनल भ्याल्यु इज अलवेज इक्वल टु हुनु पनि हो, मैले के भन्छ फाइनल भ्याल्युमा 2 + 1 गरे कति हुन्छ फाइनल भ्याल्यु आइहाल्छ। सो सेम खालके फाइनल भ्याल्यु प्लस इन्क्रिमेन्ट गरे, इन्क्रिमेन्ट या चेन्ज इन एक्स या चेन्ज इन वाइमा वाइको वाइमै एक्सको एक्समै गऱ्यो भने चाहिँ मैले के पाउँछु फाइनल भ्याल्यु पाइहाल्छु। सो सेम खालके यो चिजहरू अब बुझ्नुहोस्, अब यही चिजहरू म यहाँनिर पनि अप्लाई गर्नेछु। के भन्यो भन्दाखेरि अभियस हो कि अगर एक्समा चेन्ज भयो भने कतिले चेन्ज भयो हेर्नुहोस् त, पहिला x1 थियो अब कति भयो x2 भयो। अब x2 लाई चाहिँ म कसरी लेख्दैछु x1 प्लस डेल एक्स, माने अब पहिला इनिसियल भ्याल्यु चाहिँ कति मान्दैछ यहाँ x को x या इनिसियल कति छ x। अब फाइनल कति भयो, फाइनल कति हुन्छ फाइनल इज अलवेज इक्वल टु इनिसियल भ्याल्यु प्लस इन्क्रिमेन्ट इन x। सेम खालके नै हो, अगर x मा इन्क्रिमेन्ट भयो भने के हुने रहेछ y मा पनि इन्क्रिमेन्ट हुने रहेछ। y कति थियो पहिला इनिसियल कति थियो, अब फाइनल कति हुन्छ किनकि x मा चेन्ज भयो भने y पनि चेन्ज हुन्छ। सो y इनिशियल भ्याल्यु प्लस इन्क्रिमेन्ट, इन्क्रिमेन्ट कति छ डेल वाइ, इन्क्रिमेन्ट इन वाइ कति छ डेल वाइ, द्याट इज एफ अफ एक्स प्लस डेल एक्स। और डेल वाइ इज इक्वल टु कति हुन्छ एफ अफ एक्स प्लस डेल एक्स माइनस वाइ, और डेल वाइ अब मैले के गरेँ भन्दा दुईपट्टि और हामी जस्तै यहाँनिर हेर्नुहोस् वाइको बदलीमा कसरी लेख्न सक्छु एफ अफ एक्स एउटै खालको अनुहार बनाउनका निम्ति। सो दुईपट्टि अब के गरेँ मैले डेल एक्सले डिभाइड गरिदिएँ, डेल एक्सले डिभाइड गरिदिएँ। अब त्यसै बुझ्ने कुरा हो, त्यसै बुझ्ने कुरा मैले अघि पनि तपाईँहरूलाई भने कि जुन चाहिँ यो x2 छ, जुन चाहिँ यो x2 छ क्यालकुलसमा यो x2 चाहिँ मैले तपाईँलाई बुझाउनको निम्ति मात्रै ठुल्ठुलो नम्बर्सको उपयोग गरेको। तर अगर हामीले क्यालकुलसको सेम त्यस्तै पाराले गरेको भए यहाँ 2 को बदली कति हुन्छ 2.0001 या 1.99999 हुन्थ्यो 2 को छेउको। तर पनि हामी 2 भन्दा ज्यादा लिन्छौँ सो द्याट इन्क्रिमेन्ट के होस् पोजिटिभ होस्। नेगेटिभ भयो भने के हुन्छ त्यो हामी डिक्रिमेन्टको कुरा गर्छौँ, त्यो अर्कै क्यालकुलसमा आउँछ। तर पनि अब यो चिजहरू त तपाईँले बुझ्नै भयो होला है, म यहाँ एकछिन रब गरिदिनेछु। अब यहाँनिर हेऱ्यो भने तपाईँहरूले यो जुन चाहिँ डेल एक्स हुन्छ, अब जस्तै एक्स यहाँ कति छ 2 छ भने x2 कति हुन्छ x1 सपोज
x is equal to x1 is equal to 2 and x2 is equal to 2.000000001 ओभरै सानो नम्बर भनेपछि x2 को भ्यालु कति हुन्छ 0.0000000 सो यति हुन्छ दिस इज अलमोस्ट टेन्डिङ टु 0 सरी del x इज अलमोस्ट टेन्डिङ टु 0 सो त्यस्तै खालके नै अब त्यसरी नै अरु नम्बरसित पनि त्यस्ता रिलेटेड हुन्छ त्यो ओभरै सानो नम्बरसित डिल गर्दै गर्नुपर्छ अब यहाँनिर के छ भन्दा del x इज टेन्डिङ टुवर्ड्स 0 सो x टेन्ड टु 0 हुँदाखेरि x टेन्ड टु 0 हुँदैछ भने हामी के गर्छौँ भन्दाखेरि और लिमिट del x लिमिट भ्यालु दुईटैमा हाल्दिन्छु लिमिटिङ भ्यालु दुईटामै हाल्दिन्छु अब हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि यो फंक्सन के छ भन्दाखेरि अगर मैले सिधै यो मोरलेस इक्वल टु 0 हाल्दियो भने यहाँनिर यो फंक्सन के हुन्छ अनडिफाइन्ड बिकज एनीथिङ डिवाइडेड बाइ 0 इज अनडिफाइन्ड तर हामीलाई थाहा छ कि अगर लिमिटिङ भ्यालु सिधै हाल्यो भने त अनडिफाइन्ड हुन्छ र तर कुनै पनि फंक्सन पुग्ने बेलामा त्यो नम्बरमा त्यो पोइन्ट अफ x मा पुग्ने बेलामा चाहिँ त्यो फंक्सन के हुन्छ डिफाइन्ड हुन्छ सो त्यो फंक्सन डिफाइन्ड हुनको निम्ति नै हामी के लेखेको हो टेन्डिङ टु 0 भएको छैन टेन्डिङ टु 0 सो टेन्डिङ टु 0 हुँदा जहिले पनि त्यो फंक्सन के हुन्छ डिफाइन हुन्छ अनि त्यसको के भ्याल्यु हुन्छ त्यो त हामीले लिमिटबाटै सिकेको छु कि 0 हाल्नेबित्तिकै त्यो फंक्सन अनडिफाइन्ड हुन्छ या कुनै पनि नम्बर्समा अनडिफाइन्ड हुन्छ तर पुग्ने बेलामा चाहिँ त्यो फंक्सन के हुँदो रहेछ डिफाइन्ड हुँदो रहेछ त्यही चाहिँ चाल पाए हामीले लिमिटबाट सो त्यो चाल पाउन हुनाले गर्दाखेरि अगर यसको भ्यालु पनि अगर दिस लिमिटिङ भ्यालु एक्जिस्ट अब म लेखिदिने छु यहाँ तपाईहरुलाई बुझाउनका निम्ति अनि if this limiting value exists if this limiting value exists that is it has a definite value then it is known as अगर यो जुन चाहिँ अब फाइनाइट भ्यालु आउँछ लिमिटिङ भ्यालु जुन चाहिँ आउँछ अगर डेफिनेट छ भने माने कुनै नम्बर्स आउँदैछ भने या केही आउँदैछ भने चाहिँ देन इट इज नोन एज डेरिभेटिभ अफ y with respect to whom with respect to x and is written as यसलाई कसरी लेख्छु भन्दा चाहिँ dy by dx यो सिम्बल निकाल्ने चाहिँ लेबनिज हुनुहुन्थ्यो यो सिम्बल निकाल्ने चाहिँ लेबनिज अगर यही चीजलाई हामी कसरी पनि लेख्छु f dash of x यो चीजहरु हिस्ट्री पनि थाहा हुनुपर्छ तपाईहरुलाई यो चीज चाहिँ कसले निकाल्नु भएको यो चाहिँ निकाल्नु भएको लाग्रेन्जले यो लेबनिजले यो लाग्रेन्जले अनि इज इक्वल टु लिमिट अब del x लेख्नु झमेला हुन्छ भनेर चाहिँ म्याथमेटिशियन्सहरुले h del x भनेकै h हो सजिलो बनाउन दिनुको निम्ति f of x plus h minus f of x divided by h सो यो अनि यो जुन नै प्रोसेसबाट चाहिँ अब हामी यसको डेफिनेट भ्यालु निकाल्छौं यस्तो गरेर त्यसलाई चाहिँ के भन्छु and this process of finding the derivative of f of x and of y f of x with respect to whom कोसित चेन्ज हुँदैछ भन्दैछ कोसित चेन्ज हुँदैछ obvious हो y कोसित चेन्ज हुन्छ x सित कतिले चेन्ज हुँदैछ यतिले चेन्ज हुँदैछ अगर एक्जिस्ट गरे भने यसको कुनै फाइनाइट भ्यालु आयो भने चाहिँ हामी के भन्छौं भन्दा चाहिँ त्यो डिफरेन्शिएबल छ एट दैट पर्टिकुलर पॉइंट and this process of finding the derivative of f of x y is equal to f of x with respect to x is called differentiation so differentiation भनेको के हो भन्दाखेरि चाहिँ हामी त्यो चेन्ज कतिले हुँदैछ र त्यसको लिमिटिङ भ्यालु त्यो जुन चाहिँ लास्टमा आउँछ त्यो चेन्ज त्यसको लिमिटिङ भ्यालु अगर एक्जिस्ट गर्दै छ भने चाहिँ अगर फाइनाइट भ्यालु छ भने डेफिनेट भ्यालु छ भने चाहिँ यसलाई चाहिँ के भन्छ हामी डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x एक्सक्युज मी and is written as यसरी लेख्छु मैले भनिहालेँ यो लेबनिजले निकाल्नु भएको यो डिनोट गर्नको निम्ति यो लाग्रेन्जले पहिल्यै गर्नु भएको थियो and this process of finding the derivative of y is equal to f of x with respect to x is called differentiation अनि यो भन्नु पुरा इम्पोर्टेन्ट हो कि y कोसित चेन्ज हुँदैछ t सित को हुँदैछ कि कुन चाहिँ भेरिएबल छ अब त्यहाँ जस्तै अब
तपाईँलाई y इज इक्वल टु एफ अफ टी पनि हुनसक्छ, थीटा पनि हुनसक्छ। सो कसित चेन्ज हुँदैछ त्यो पनि लेख्नुपर्छ। त्यसै कारणले जहिले पनि डिफ्रेन्सिएट गर्दाखेरि हामी के लेख्छौँ भन्दा चाहिँ डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु एक्स थीटा टी जे पनि छ। सो जुन चाहिँको फङ्सन हो त्योसितै अभियसली चेन्ज हुन्छ। जे के को फङ्सन हो एक्स हो, त्यही कारण विथ रेस्पेक्ट टु एक्स इज कल्ड डिफ्रेन्सिएसन। सो बुझ्नु। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। अनि यो जुन चाहिँ प्रोसेसले अब हामी निकाल्छौँ यो प्रोसेस, दिस प्रोसेस अफ फाइन्डिङ दिस प्रोसेस, यो जुन चाहिँ प्रोसेस छ यो फाइन्डिङ गर्ने यहाँबाट पनि हामी के गर्दै सक्दो रहेछौँ भन्दा चाहिँ डिफ्रेन्सिएसन निकाल्न सक्छौँ हामी हरेक चिजको। सो यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ पनि भन्छौँ। सो फर्स्ट प्रिन्सिपल अफ डेफिनेसन या फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ पनि भन्छौँ। सो यो प्लिज नोट द भिडियो, प्लिज पज द भिडियो टु नोट इट डाउन। सो नोट गर्नुहोस् एकछिन। सो म रब गरिदिँदैछु। अब यो चिज पनि भइसक्यो। अब जस्तै अब हामीले कन्टिन्युटी चेक गर्नुको लागि टु चेक द डिफ्रेन्सिएबिलिटी अफ अ फङ्सन एट एक्स इक्वल्स टु ए। जस्तै अब हामीले के गर्थ्यौँ भन्दा टु चेक द कन्टिन्युटी अफ अ फङ्सन एट एक्स इक्वल टु ए भनेर गर्थ्यो। अब चाहिँ हामी के गर्छौँ, डिफ्रेन्सिएबिलिटी चेक गर्न। अब हामीले कन्टिन्युटी मजाले बुझिसकेको छु र कन्टिन्युटीमा कहिले कसरी कन्टिन्युस छ छैन कसरी गर्दा त्यसको कन्डिसनहरू मैले तपाईँहरूलाई पहिल्यै भनिदिइसकेको छु। अब सेम खालके टु चेक सल्युसन अफ एक्स हेर्नु पर्ने कसरी गर्छु भन्दा चाहिँ टु चेक द डिफ्रेन्सिएबिलिटी अफ अ फङ्सन एट एक्स इक्वल्स टु ए, द राइट ह्यान्ड साइड लिमिट इज द राइट ह्यान्ड साइड डेरिभेटिभ। अब यसलाई चाहिँ हामी भन्छौँ द राइट ह्यान्ड साइड डेरिभेटिभ the right hand derivative must be equal to left hand derivative at x equal to a, that is अब हामीलाई थाहा छ कि फर्स्ट डेफिनेसनबाट के आएको छ भन्दा चाहिँ यो आएको छ हैन, कि एफ ड्यास अफ एक्स भनेको चाहिँ के हो, यो वी नो द्याट यो थाहा छ। अब कुनै पनि पोइन्टमा निकाल्नु पर्यो हैन, जस्तै ए मा निकाल भनेको कुनै पोइन्टमा, जस्तै अब कन्टिन्युस जस्तै अब हामीले कहाँ भनेको छ ए मा भनेको छ। सो ए मा जस्तै एक्स मा हुँदाखेरि के छ, यहाँ एक्स छ यहाँ एक्स छ, त्यहाँनिर के हाल्छ अब हामी ए हाल्छौँ, ए प्लस अफ एक्स माइनस एफ अफ ए डिभाइडेड बाई एच भयो। अब राइट ह्यान्ड भन्ने बित्तिकै हामीलाई थाहै छ अब राइट ह्यान्ड साइड लिमिट। नाउ राइट ह्यान्ड साइड डेरिभेटिभ भन्नाको अर्थ के हो, राइट ह्यान्ड साइड लिमिट भने के त एच भन्दा जुन चाहिँ भ्याल्यु छ त्यो के छ भन्दाखेरि 0 भन्दा के हुन्छ अभियस राइट ह्यान्ड भन्ने बित्तिकै पोजिटिभ, द्याट इज प्लस त्योभन्दा ज्यादा, अनि एन्ड लेफ्ट ह्यान्ड इज इक्वल टु कति हुन्छ माइनस कम्ती। सो यो चिजहरू पुरा याद गर्नुहोस् तपाईँले कि अब डेरिभेटिभ हुनको निम्ति डिफ्रेन्सिएबिलिटी हुनुको लागि त्यो फङ्सन डेरिभेटिभ एक्जिस्ट गर्छ कि गर्दैन एट अ पर्टिकुलर पोइन्ट। जस्तै अब यहाँ त हामीलाई के भन्थ्यो एक्स इक्वल टु एमा। सो एक्स इक्वल टु एमा हुनुको लागि कन्डिसन चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ राइट ह्यान्ड साइड डेरिभेटिभ र लेफ्ट ह्यान्ड साइड डेरिभेटिभ छ यो के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यसरी नै अब यो इक्वल छ भने एक्जिस्टै गर्दा पनि त्यहाँनिर के हुँदैन, डेरिभेटिभ हुँदैन। अब यही चिज हामी सिग्निफिकेन्स अफ डेरिभेटिभमा हेऱ्यौँ भने यो चिजले के सिग्निफाई गर्छ भन्दाखेरि चाहिँ यसले जोमेट्रिकली जुन चाहिँ न्युटनले ज्यादा जस्तो डिफ्रेन्सिएसनलाई म फेरि पनि भन्छु ज्यादा जस्तो न्युटनले जुन चाहिँ डिफ्रेन्सिएसन, किनकि क्यालकुलसमा दुईजनाको ठुलो हात छ, एउटा हो न्युटन र एउटा हो गटफ्रेड लेब्निज। सो दुईजनाको आइजक न्युटन र जुन चाहिँ गटफ्रेड लेब्निजले गर्नुभएको थियो त्यो लेब्निजले चाहिँ टोटली यो चिजलाई एनालिसिसमा चलाउनु भयो, तर न्युटनले यो ज्यादा जस्तो चिज चाहिँ हामीले केमा चलाउनु भयो भन्दाखेरि चाहिँ जोमेट्रिकली चलाउनु भयो। जुन चाहिँ पनि हुन्छ पनि कि यो जुन चाहिँ डिवाई बाई डिएक्स छ या डिफ्रेन्सिएसन छ त्यो के गर्छ भन्दा चाहिँ ट्यान्जेन्ट टु अ कर्भ, त्यो ट्यान्जेन्ट टु अ कर्भको पनि हामी गर्नेछौँ जुन चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभमा बुझाएको छ तपाईँहरूलाई, जुन चाहिँ ट्यान्जेन्ट र नर्मल पनि छ त्यो चिजहरू बिस्तारै गर्नेछौँ हामी। सो त्यो चिज भन्नको अगाडि चाहिँ के हो भन्दाखेरि चाहिँ लेब्निजले यो चिजहरू पहिला एनालिसिसको माध्यमले चलाउनु भयो, तर जुन चाहिँ न्युटन हुनुहुन्थ्यो न्युटनले यो चिजहरूलाई एज अ जोमेट्रिकली चलाउनु भयो जुन चाहिँ हाम्रो डेरिभेटिभ हुन्छ। सो यहाँबाट के बुझ्छ भन्दाखेरि अगर यो दुइटा इक्वल छैन भने त्यहाँनिर के हुँदैन,
ट्यान्जेन्ट हुँदैन, ट्यान्जेन्ट हुँदैन। अगर हामीले कुनै पनि क्वेसनमा अगर क्यालकुलसद्वारा सल्भ गर्न सक्छु भने ट्यान्जेन्ट छ कि छैन भनेर हेर्नको निम्ति अगर त्यो चिजमा यो दुईटा इक्वल भएन, द्याट इज द लेफ्ट ह्यान्ड साइड लिमिट एन्ड द राइट ह्यान्ड साइड लिमिट एट अ पर्टिकुलर पोइन्ट, कुनै पोइन्टमा अगर यो दुईटा इक्वल भएन भने त्यहाँनिर हामी के गर्न सक्दैन, ट्यान्जेन्ट निकाल्नु सक्दिन अकर्डिङ टु न्युटन। अनि त्यो साँच्चै नै हुन्छ भने सिग्निफिकेन्स अफ डेरिभेटिभ द्याट इज ट्यान्जेन्ट एन्ड नर्मलमा पनि हामी यो चिजहरू बुझ्नेछौँ। सो त्यो चिज हामी जोमेट्रिकली युज गरेछौँ त्यो पार्टमा चाहिँ। अहिलेको निम्ति चाहिँ खालि अहिले एनालिसिस मात्रै याद गरिराख्नुहोस्। सो बुझ्नुभयो कि अगर दुईटा चिज यो दुईटा लेफ्ट ह्यान्ड साइड लेफ्ट राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ अगर इक्वल छैन भने द फङ्सन डज नट ह्याभ द डेरिभेटिभ एट द्याट पर्टिकुलर पोइन्ट। सो प्लिज नोट द भिडियो, प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो है, यो चिजहरू याद गरिराख्नुहोस्। अब एउटा थ्योरम छ, एउटा थ्योरम छ। अब त्यो थ्योरम अब यहाँनिर हेर्छु कि अगर इफ अ फङ्सन, थ्योरम याद गरिराख्नुहोस्। यो याद गर्नको निम्ति भन्दा पनि अब तपाईँले प्रुफ गरिहाल्नुहोस्, त्यहाँ बुझिहाल्नुहोस्, सजिलो छ। इफ अ फङ्सन इज डिफरेन्सिएबल, इफ अ फङ्सन इज डिफरेन्सिएबल, इफ अ फङ्सन इज डिफरेन्सिएबल एट x equal to a, if a function is differentiable at x equals to a, then it must be continuous, it must be continuous at x equal to a। अगर डिफरेन्सिएबल छ, कुनै पनि फङ्सन डिफरेन्सिएबल छ a मा भने त्यो फङ्सन अभियस हो कि कन्टिन्युस पनि हुनुपर्छ भन्दैछ। अब यो जोमेट्रिकली हेऱ्यो भने पनि कोही बेला सही पनि हुन्छ। जस्तै त्यहाँनिर ट्यान्जेन्ट गर्छु, अब जस्तै कुनै पनि मैले कर्भमा ट्यान्जेन्ट हिकाएँ अरे, यो चाहिँ सिग्निफिकेन्स अफ डेरिभेटिभ पढ्छु। ट्यान्जेन्ट हिकाएँ भन्नुको अर्थ के हो, त्यो फङ्सन अब कन्टिन्युसै छैन भने म ट्यान्जेन्ट हिकाउन सक्छु। जस्तै यहाँनिर छ, अब यहाँनिर म ट्यान्जेन्ट हिकाउन सक्छु, हिकाउन सक्दैन कि त्यो फङ्सन कन्टिन्युसै त छैन। त्यही कारणले अगर मैले यहाँ ताने, मैले ट्यान्जेन्ट बनाउनु सकेँ भने त अभियस हो कि यो फङ्सन के पनि हुनुपर्छ, कन्टिन्युसै भएको हुनुपर्छ। सो त्यही यो एनालिटिकली हो, यो जोमेट्रिकली हो, त्यसै बुझ्दाखेरि। तर कतिवटा फङ्सन यो चिजहरू के गर्छ, एक्सेप्ट गर्दैन। जस्तै अब जुन चाहिँ अब अभियस हो, एक्सेप्सन त हुन्छै हुन्छ, जुन चाहिँ हामी हाइपरबोलोइड र प्याराबोलोइडमा पनि देख्छौँ, जुन चाहिँ अब तपाईँले हायर क्लासेसमा बुझ्नुहुनेछ। तर अहिलेको निम्ति फिलहाल अहिले त्यो बुझिराख्नुहोस्। सो हामीले भने कि फङ्सन डिफरेन्सिएबल छ भने, सो सल्युसन या प्रुफ गर्नु लेख्न सक्नुहुनेछ। सो यसको प्रुफ के हुन्छ भन्दाखेरि चाहिँ as the function is differentiable, as the function is differentiable at x equals to a, then f dash of a माने f dash of x भनेको f dash of x कति थियो हाम्रो, लिमिट x h टेन्स टु 0 f of x plus h थियो। तर अब हामी कहाँ निकाल्छौँ, a मा निकाल्छौँ, त्यही कारण a plus h minus f of a divided by h हैन। As the function is differentiable at x equals to f, डिफरेन्सिएबल छ भन्नको अर्थ यो लिमिटिङ भ्यालुको के हुन्छ, कुनै फाइनाइट भ्यालु हुन्छ, इज इक्वल टु फाइनाइट भ्यालु हैन, एक्जिस्ट गर्छ भनेपछि होइन र। अब यो चाहिँ बुझेकै कुरा हो, यो भनेकै कुरा हो। अब नेक्स्ट नाउ त्यसै एउटा लिमिटिङ भ्यालु छ, लिमिट h टेन्स टु 0 f of a plus of h minus f of a इज इक्वल टु, अब यसको त्यसै लिमिटिङ भ्यालु निकालेको। अब हेर्नुहोस् कस्तो हुन्छ, is equal to limit h tends to 0 f of a plus h minus f of a divided by h into h हैन। अब थाहा भएकै कुरो हो, मलाई यो त थाहा भएकै कुरो हो कि since h is tending to 0, h is not equal to 0 भनेपछि काट्न सक्छौँ हामी हैन। त्यही कारण काट्नको निम्ति मैले h हालेँ। सो इज इक्वल टु लिमिट के हुन्छ, फन्डामेन्टल थ्योरम अफ लिमिटले के भन्यो कि मल्टिप्लाई हुँदैछ भने लिमिट के हुन्छ, छुट्टिन्छ। अब यो चिजको भ्यालु के हो, थाहा भएकै कुरो के हो, कति हो, f dash of a हैन र, f dash of a हो कि नै, यो चिजको मात्रै भ्यालु निकालेँ क्या मैले अहिले, इन्टु अब आइपुग्यो चाहिँ कति भन्छ 0, द्याट इज इक्वल टु 0 भन्नको अर्थ। देयरफोर अब यो पछि यो स्टेप पछि भन्नको अर्थ यसको भ्यालु कति आयो, f of a plus h minus f of a इज इक्वल टु कति भयो, 0 हैन। or limit h tends to 0 f of a plus of h minus limit h tends to 0 f of a is equal to 0। अब यहाँनिर h को चीज छ यहाँ छैन भनेपछि व्हाट इज दिस, दिस इज इन्डिपेन्डेन्ट अफ x भनेपछि h को कामै लाग्दैन, त्यही कारण उता हाल्थे। और लिमिट h tends to 0 f of a plus of h minus
इज इक्वल टु एफ अफ ए, किनकि यो त लिमिटको त के कामै छैन होइन। अब जस्तै लिमिट एच टेन्स टु 1 भनेपछि त्यहाँ कति लेख्नुहुन्छ 1 जति छ त्यति। त्यसरी यहाँ के छ, यहाँ के एचको चिज छ, यहाँ त एचको चिज थिएन, जे छ त्यही बस्छ। जस्तै यहाँ एक्सै भए पनि कति बस्थ्यो, एक्सै भए पनि के बस्थ्यो, एक्सको एक्स नै बस्थ्यो। किन भन्दाखेरि एक्स के हो यसको लागि कन्सटेन्ट हो, किनकि यो भेरिएबल होइन नि त, भेरिएबल के छ यहाँ एच। त्यसरी यहाँनिर के छ, यहाँ एचको चिज छ छैन, त्यही कारण जे छ त्यही बस्छ, त्यो माइनस एफ अफ ए हुन्छ, त्यो उता जाँदा कति भयो एफ अफ ए। अब यहीँबाट बुझ्यो कि के हो, therefore the function is continuous at x is equal to a। अब कसरी भयो भन्दाखेरि अभियस हो, यी हामीलाई कन्टिन्युटीको के थाहा छ, कन्टिन्युटीको के थाहा छ, लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु राइट ह्यान्ड साइड लिमिट इज इक्वल टु एफ अफ ए इज इक्वल टु तीनजनाकै भ्यालु के हुनुपर्छ एफ अफ ए। अब यो दुईजना मैले मिसाएर लेखेँ कसरी लेख्छु, मिसाएर पर्ने कसरी लेख्छु, लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स हो कि होइन, त्यही चिज त नि। एच टेन्स टु कतिमा हुँदैछ, अब यहाँ चाहिँ 0 हुँदैछ, यहाँ एमा हुन्थ्यो हाम्रो कुनै पोइन्टमा, यहाँ त कतिमा हुन्छ 0 मा। अनि लिमिटिङ भ्यालु लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट दुईटै एउटामै छ, अनि दुईजनाको भ्यालु कति इक्वल छ एफ अफ ए, द्याट इज एफ अफ ए। देयरफोर द फंक्शन इज कन्टिन्युअस एट एक्स इक्वल्स टु ए। सो यो प्रुफबाट हामीले के चाल पायो भने कि अगर कुनै फंक्शन डिफरेन्सिएबल छ एट अ पर्टिकुलर पोइन्ट द्याट इज एक्स इक्वल टु ए, then the function then it must be continuous at x equals to e। त्यो त बुझ्ने कुरा हो कि मैले भने जियोमेट्रिकली पनि भने मैले तपाईहरुलाई, जुन चाहिँ न्युटनले पनि हेर्नु भएको थियो कि अगर ट्यान्जेन्ट तान्नै सक्दिनँ भने त त्यो फंक्सन अभियसली कन्टिन्युअस छैन। अगर तान्छु म ट्यान्जेन्ट बनाउन सक्छु अभियसली हो, त्यो फंक्सन के हुन सक्छ, त्यो फंक्सन के छ, त्यो फंक्सन अभियस हो कि त्यो कन्टिन्युअस छ भनेर। सो यो जियोमेट्रिकली चाहिँ इन्टरप्रेट कसले गर्नु भएको भन्दा चाहिँ न्युटनले गर्नु भएको, जुन चाहिँ एनालिटिकली चाहिँ हामीले लेब्निज गॉटफ्रिड लेब्निजले गर्नु भएको। सो यो बुझ्नु भयो होला। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। सो म रब गरिदिन्छु अब है। सो अब ज्यादा जस्तो तपाईहरुलाई बुझाउने यो मार्फत त केही पनि छैन, खाली यति मात्रै म तपाईहरुलाई रेकमेन्ड चाहिँ के गर्छु भन्दा चाहिँ जुन चाहिँ पनि हाम्रो डिफरेन्सिएसनको फर्मुला छ, जस्तै dy by dx इज इक्वल टु x टु द पावर n इज इक्वल टु nx टु द पावर n minus 1, dy by dx of log x is 1 by x, dy by dx of a to the power x is equal to log e, dy by dx of sin x cos x, dy by dx of cos x is equal to minus sin x। यो जति पनि फर्मुलाजहरु छ त्यो म कोटोपामा राख्नुस्, किनकि भोलिदेखि म डिफरेन्सिएसन गर्न थालिहाल्छु। सेकेन्ड कुरा म तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ यो हिसाबहरु छ, यो जुन चाहिँ माने फर्मुला छ, फर्मुलेहरु छ, यो डल्लै फर्मुलेहरु जुन चाहिँ छ, यो फर्मुलेहरु जुन चाहिँ गर्नु अब गरौ याद गर्ने छ, त्यो सबै कहाँबाट आएको, यो फर्स्ट अर्डर डेरिभेटिभबाटै आएको, फर्स्ट प्रिन्सिपलबाट नै आएको, फर्स्ट प्रिन्सिपल अफ डेफिनेसनबाटै आएको। अब जस्तै x टु द पावर n को तपाईले सपोज s को, अब म एउटा एक्जाम्पल देखाउँछु, त्यो तपाईहरुले गर्न सकिहाल्नुहुनेछ। जस्तै f अफ x को भ्यालु कति छ, यति। f अफ x को भ्यालु कति छ, अब यसको डेरिभेटिभ निकाल भने मलाई अब थाहा छ मलाई कि यसको डेरिभेटिभ कति हो, dy by dx of x to the power n भनेको कति हो, nx to the power n minus 1 हैन। अब जस्तै यहाँ हामीलाई एउटा कुरा के पनि भनिन्छ, जस्तै dy by dx चाहिँ के हो, सिम्बल हो, dy डिवाइडेड by dx चाहिँ होइन भनेर भन्छ। यो चीज पुरा याद गर्नु, मैले इम्पोर्टेन्ट चीज भन्दैछु अब तपाईहरुलाई। dy by dx चाहिँ के हो, सिम्बल हो, dy डिवाइडेड by dx चाहिँ होइन भन्छ। तर यही चीज जब इन्टिग्रेट गर्दाखेरि, जस्तै dy by dx इज इक्वल टु g छ भने हामीले इन्टिग्रेट गर्दा चाहिँ के गर्छु भन्दा चाहिँ g dx भनेर गरिराख्छु। त्यतिबेला यो एज अ के चलाउँछु, रेशियो जस्तो चलाउँछु, एज अ फ्र्याक्सन, सरी एज अ फ्र्याक्सन जस्तो, त्यतिबेला कोएफिसिएन्ट जस्तो चलाउँछ हामी। सो डिफरेन्शियल कोएफिसिएन्ट कसरी आयो, कसरी किन चाहिँ यस्तो भयो, त्यतिबेला चाहिँ भन्दैछ कि यो यस्तो होइन भनेर। अब यस्तो भएन मात्रै त यस्तो सर्नु सक्छ। जस्तै 3/4 इज इक्वल टु x, त्यतिबेला 4 * x हुन्छ हुँदैन। अब तपाईलाई भने कि यो त सिम्बल पो हो त भने त्यतिबेला छुट्याउन सक्नुहुन्छ, हुँदैन। तर यहाँ त छुट्याउँदैछ, यहाँ चाहिँ भन्दैछ यो सिम्बल होइन, यहाँ चाहिँ छुट्याउँदैछ। सो कसरी भयो यो चिजहरु म तपाईहरुलाई केमा बुझाउने छु, जब डिफरेन्सिएसनको जुन चाहिँ इन्टिग्रेट पार्टपट्टि आउँछु कसरी भयो त्यो चिजहरु मजाले बुझाउने छु। सो भोलि नै म बुझाइदिइहाल्छु यो चिजहरु तपाईलाई डिफरेन्शियल कोएफिसिएन्टको बारेमा। सो हेर्दै जानुस् भिडियोसहरु, यस्तो चिजहरु तपाईलाई कसैले पनि बुझाउँदैन पनि, किन भयो भने खाली रटाउँछ है मात्रै। सो त्यो ट्रेन म बदलाउन चाहन्छु। म भन्दैछु बी द चेन्ज यु वान्ट टु से है। अनि अर्को के भन्छ भन्दा चाहिँ इफ यु आर नट पार्ट अफ द सल्युसन देन यु आर द प्रब्लम। अब मैले यो कम्प्लेन गरेँ कि कसैले पढाउँदैन, कसैले गराउँदैन भन्दै मात्रै मुख मात्रै पढाइ बस्यो भने त्यो चिज कहिले चेन्जै हुँदैन। त्यही कारणले बी द चेन्ज यु वान्ट टु से। अनि अर्को कुरा के हो, इफ यु आर नट पार्ट अफ द सल्युसन देन यु आर द प्रब्लम। खालि मुख मात्रै पढाएर पनि हुँदैन कि यो भएन त्यो भएन, आफूले पनि गर्नु पर्यो। सो यहाँनिर अब अर्को निकाल्छु म, यो चिज गरिहाल्छु। एफ अफ एक्स प्लस एच इज इक्वल टु एक्स प्लस एच होल टु द पावर एन।
अब किन यस्तो गरेको भनेर चाहिँ अब हामीलाई थाहा छ एफ डैश अफ एक्स निकाल्नु छ मलाई, यसको डेरिभेटिभ निकाल्नु छ। सो कसरी गर्छु, फर्स्ट प्रिन्सिपलबाट लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एच मलाई थाहा छ, वी नो, आई नो या वी नो द्याट अब आई नो त लेख्नु भएन, वी नो द्याट एफ अफ एक्स डिभाइडेड बाई एच इज इक्वल टु लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एच को भ्यालु कति छ, एक्स प्लस एच टु द पावर एन माइनस एक्स टु द पावर एन होल थिङ डिभाइडेड बाई एच। म फेरि पनि भन्दै आएको छु यो चिजहरू गर्नको निम्ति पहिला लिमिटहरू मजाले छर्लङ्ग भएको होस्, त्यही कारण तपाईँलाई भन्छु लिमिट पढ्नु अगाडि पहिला इन्भर्स हेर्नुहोस्। त्यही कारण हरेक च्याप्टर्सको एक एकवटा महत्त्व छ, त्यही कारण पहिलादेखि नै हेर्नुहोस्। म त्यही भन्छु कि फर्स्ट सिधै जम्प नगर्नुहोस्, फर्स्टदेखि हेर्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ। मुभी हेरेको जस्तै हो, बिचबाट हेरेर केही बुझ्नु हुँदैन तपाईँहरूले। सो लेट जी इज इक्वल्स टु एक्स प्लस एच, मैले अस्ति पनि भनेको छु जुन चाहिँ ठुलो देख्छ त्यसलाई मान्नु जी भनेर, यस्तो चिज आयो भने। सो अब कति हुन्छ भन्दा चाहिँ और एक्स इज इक्वल्स टु कति हुन्छ, जी माइनस एच और एक्स इज इक्वल्स टु जी माइनस एच। या तपाईँले सिम्पल पनि गर्नु सक्नुहुनेछ, यो जुन चाहिँ एच छ, यो जुन चाहिँ एच छ, हामी एचलाई के पनि मान्न सक्छौँ भन्दा चाहिँ यहाँ एचलाई मान्नुहोस् हामी, किनकि भेरिएबल यहाँ के छ, एच छ, सरी जी माइनस एक्स। यो मान्नुहोस् है, यहाँ एक्स भेरिएबल छैन, भेरिएबल के छ यहाँ एच, जुन चाहिँ एचलाई मान्नुहोस् हो। अब यहाँ त्यसै बुझ्ने कुरा हो, वेन जी इज टेन्डिङ टु 0, वेन जी वेन एच इज टेन्डिङ टु 0 देन जी इज टेन्डिङ टु एक्स। यहाँनिर एक्स भन्नाले के हो, यहाँनिर एक्स भन्नाले के हो, हामी हेर्नुहोस् है, यहाँ जुन चाहिँ छ, यहाँ जुन चाहिँ छ, यहाँ जुन चाहिँ छ, यहाँ जुन चाहिँ उयो छ, एच के हो भन्दाखेरि यहाँनिर भेरिएबल के हो, एच हो। अब यसको निम्ति यो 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 अब यो जुन चाहिँ उयो छ, अब हाम्रो यो के भन्नु अब एक्सप्रेसन छ, यो एक्सप्रेसनको निम्ति चाहिँ यसको लागि कन्सटेन्ट चाहिँ के हो भन्दा चाहिँ एक्स चाहिँ कन्सटेन्ट हो, भेरिएबल के हो, एच हो। त्यही कारण मैले एचलाई उयो लिएँ, किनकि एच टेन्स टु यहाँ जुन चाहिँमा टेन्ड हुँदैछ त्यो भेरिएबल, किनकि त्यो त चेन्ज हुँदैछ नि त। एक्स इज सब टेन्डिङ टु समथिङ, त्यसको भ्यालु फिक्स छैन, जुन चाहिँ भ्यालु फिक्स छ त्यसलाई के भन्छ हामीले डेफिनेसनले, भेरिएबल। अब यो एक्स हो, एक्सको एक्स भयो भने यो के भयो, कन्सटेन्ट भयो कि भएन, त्यही कारण यो कन्सटेन्ट र भेरिएबल के भयो, एच। त्यही कारण अब यो सपोज यो 0 भयो अरे भनेपछि जीको भ्यालु कति हुन्छ, जी इज इक्वल टु एक्स हुन्छ कि हुँदैन, त्यसैले एच, तर एच 0 भएको छ, भएको छैन भनेपछि जी पनि एक्स हुन्छ, माने एच 0 भएको छ, भएको छैन भनेपछि एच जी पनि एक्स हुन्छ, हुँदैन। त्यही कारण टेन्डिङ टु एक्स, बुझ्नुभयो। अब यो बुझ्ने बित्तिकै म यो चलाइहाल्छु भनेपछि देयरफोर द अबभ लिमिट बिकम्स कति हुन्छ, लिमिट एच कति भयो, एच टेन्डिङ टु 0 हुँदा जी कति हुन्छ, टेन्डिङ टु एक्स जी टु द पावर एन माइनस एक्स टु द पावर एन डिभाइडेड बाई जी माइनस ए, किनकि एचको भ्यालु कति हुन्छ, एच भनेको कति हुन्छ, सरी जी माइनस एक्स। अब अस्तिको जुन चाहिँ हामीले स्ट्यान्डर्ड लिमिटमा थियो, स्ट्यान्डर्ड लिमिटमा के थियो, एक्स टेन्डिङ टु ए एक्स टु द पावर एन माइनस ए टु द पावर एन डिभाइडेड बाई एक्स माइनस ए इज इक्वल टु एन ए टु द पावर एन माइनस 1। यो थियो कि थिएन हामीले पढेको। अब यो त्यही चिज चाहिँ यहाँ इस्तेमाल गर्नेछु म, जस्तै ए को बदली यहाँ के छ, एक्स, किनकि एक्स यहाँ जस्तै यहाँ ए के हुन्थ्यो, कन्सटेन्ट, यहाँ पनि एक्स के हो यसको लागि, यो एक्सप्रेसनको लागि भनिहालेँ कन्सटेन्ट हो, किन भयो मैले बुझाइदिएँ तपाईँलाई। जो यहाँ के हुन्छ, एनएक्स टु द पावर, उही फर्मुला चलाएको, एनएक्स टु द पावर एन माइनस 1। सो यसरी हरेक चिजको डेरिभेटिभ निकालेको, जुन चाहिँ तपाईँले आफ्नो किताबमा या आफै पनि गर्नु सक्नु। म जति सक्दो रेकमेन्ड चाहिँ त्यही गर्छु कि तपाईँलाई लिमिटमा भएको हुनुहुन्छ त्यो सबै फर्मुलाहरू आफै निकाल्नुहोस् फर्स्ट डेफिनेसनबाट नै। सो फर्स्ट प्रिन्सिपल अफ डेफिनेसनबाटै चलाउनुहोस्, सबै गर्नुहोस् है, जति गर्नुहुन्छ त्यति तपाईँले लिमिटमा पनि भएको हुनुहुन्छ, कन्टिन्युटी अनि डिफ्रेन्सिएबिलिटीमा पनि। सो त्यही रेकमेन्ड गर्छु म, सबै फर्मुलाहरू जुन चाहिँ छ, फर्मुलाहरू छ, त्यो फर्मुलाहरू सबै आफूले नै निकाल्ने प्रयास गर्नुहोस्। त्यसरी एक्स टु द पावर एन ए लग डिभाइड एक्स अफ लग एक्स इज इक्वल टु 1/x 1/x, हो त्यसरी त्यस्तै खालको सबै हिसाबहरू गर्नुहोस्। वेयर एक्स इज नट इक्वल टु 0, या त एक्स 0 हुनु भएन। सो त्यस्तो खालकेहरू, जस्तै अब यहाँनिर यहाँ एक्स टु द पावर -1 हुनु भएन, यहाँनिर एउटा चिज चाहिँ लेखिराख्नुहोस्, वेयर यो जुन चाहिँ एन छ, वेयर एन इज नट इक्वल टु -1, यो चिज चाहिँ लेखिराख्नुहोस्। किनकि -1 भयो भने के हुन्छ हेर्नुहोस् है, एक्स टु द पावर -1, अगर यो चिज मैले यहाँ हालेँ भने कति हुन्छ, -1 एक्स टु द पावर -2, द्याट इज -1/x टु द पावर 2। यो चिज जुन चाहिँ गर्दैछु यो होइन, दिस इज रङ, बिकज डिभाइड डिएक्स अफ 1/x, जस्तै y इज इक्वल टु कति छ, 1/x। यो चिज हामीले अगर यसलाई इस्तेमाल गऱ्यो भने यो रङ हुन्छ। अब यो किन हुन्छ म तपाईँलाई इन्टिग्रेसनमा देखाउँछु, किनकि यो इन्टिग्रेट गर्दाखेरि मोडमा आउँदैन, किनकि खासमा हेऱ्यो भने डिभाइड डिएक्स अफ लग एक्स इज इक्वल टु 1/mod(x) लेख्नुपर्छ। यो चिजहरू म तपाईँहरूलाई बिस्तारै बुझाउने छु, भोलि बुझाइदिइहाल्छु किन कस्तो भयो भनेर। सो पहिला यो चिजहरू बुझ्नुहोस्, र म त्यही रेकमेन्ड गर्छु सबैको चाहिँ तपाईँहरूले फर्स्ट डेफिनेसनबाटै गर्नुहोस्, जस्ट घरमा प्र्याक्टिस पनि हुने लिमिटहरूको। सो बुझ्नुभयो। सो म रब गरिदिनुहोस्। अब
सो म सिधै जम्प गरिहाल्छु म हिसाबहरूपट्टि. सो एक दुईवटा हिसाब देखाइदिन्छु तपाईँले गर्नु सकिहाल्नुहुन्छ. सो भेरी सर्ट आन्सर टाइपदेखि क्वेसन छ. भेरी सर्ट आन्सर टाइपको के छ भन्दा चाहिँ फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल the derivative of the following function. The derivative of the following function, that is e to the power 3x. e to the power 3x. यसको चाहिँ फर्स्ट प्रिन्सिपलबाट निकाल्नु भनेर भन्छ तपाईहरुलाई. सो सल्युसन लेट y is equal to e to the power 3x. अब म तपाईहरुलाई बुझाइबस्छु नि, जुन तपाईहरुले बुझिसक्नु भएको छ. is equal to f of x. पहिल्यै डेफिनेसनबाट निकाल्नु भने चाहिँ f of x plus h पनि निकालिहाल्नुस्, which is equal to e to the power 3x plus h भन्नाले कति भयो 3x plus 3h. अब यसलाई म कसरी पनि लेख्न सक्छु इन्डिसेसको हेल्पले. बेस सेम पावर एड त्यसलाई छुट्याइदिएको मात्रै हो. Now we know that from the first principle of definition we get f dash of x is equal to limit h tends to 0 f of x plus of h minus f of x divided by h, or f dash of x is equal to limit h tends to 0 f of x plus h भनेको कति आयो e to the power 3x dot e to the power 3h minus e to the power f of x भनेको कति छ 3x divided by h. मैले भनिहालेँ यहाँनिर कन्स्टेन्ट के हो x वाले चिज, h वाले के हो भेरिएबल. सो दुईटामा कमन के आयो भयो. यो के हो कन्स्टेन्ट, यहाँ x को चिज h को चिज छ छैन भने यो के भयो कन्स्टेन्ट. सो कन्स्टेन्ट के हुन्छ फन्डामेन्टल थ्योरम अनुसार बाहिर निस्किन्छ. e to the power 3x limit h tends to 0 e to the power 3h. अब यो के हो स्ट्यान्डर्ड लिमिटको जस्तो अनुहारमा आयो, तर यहाँ सेम तर यहाँ सेम छैन. त्यही कारण सेम बनाउनको लागि कतिले मल्टिप्लाई गर्छु 3 र 3 ले 3 बाहिर निस्क्यो. और f dash of x is equal to 3 dot limit, यहाँ पनि सेम हुनु पर्यो त्यही कारण 3h लेख्छु. त्यो लेख्नु अगाडि पहिला यो पनि लेख्नु पर्यो कि since h is tending to 0 therefore 3h is tending to 0. यो चिजहरुमा तपाईहरुले लिमिटमा बुझाइसकेको छु किन कसो भयो भने त्यही कारणले अगर बुझ्नु भएको छ फेरि त्यो भिडियोहरु हेर्न सक्नुहुनेछ. सो त्यही कारण म नयाँ भ्युजहरु चाहिँ रेकमेन्ड गर्छु कि पहिला सबै भिडियोज हेरेर हैन तब मात्रै सिधै जम्प गर्नु हैन. सो आन्सर आइहाल्यो. अब यो चिज मैले यो चिजले के गर्छ टाइम पुरा खान्छ. सिधै गरे भए कस्तो हुन्थ्यो चेक गर्नको निम्ति. e to the power x को डिफरेन्शिएसन कति हो e to the power x नै. अब यसको डिफरेन्शिएसन कति हुन्छ 3. सो चेक आन्सर पनि राइट. सो यसरी चेक पनि गर्न सक्नुहुन्छ. सो सजिलो छ सजिलो. So please pause the video, note it down, note गरिहाल्नुस्. सो म रब गरिदिन्छु. अब यसको कति सो त्यो पछि तपाईहरुलाई भनेको छ फाइन्ड फ्रम द डेफिनेसन द डिफरेन्शियल कोएफिसिएन्ट्स अफ द फलोइङ एट समथिङ. सो नम्बर 2 गरिदिन्छु म e to the power minus 2x at x equal to 0. 0 मा तपाईले त्यही सेम प्रोसेस f of x is equal to कति छ e to the power minus 2x solution given. सो डेफिनेसन वर्ड निकाल भन्दैछ f of x plus h पनि निकालिहाल्नुस्. कति हुन्छ अब बुझै बस्दिन. नाउ f dash of x is equal to f of x plus h कति छ मैले भनिहालेँ. अब यो चिज भर्खरै देखाइदिइहालेँ मैले. यसरी रेकमेन्ड गर्छु म छिटो गर्ने राम्रो स्टुडेन्ट्सहरूलाई. जो फर्स्टमा गर्दैछ बिचाराहरूलाई अब साह्रो पर्छ. त्यही कारणले म यो चिजहरू लेखिहाल्नुहोस् यहाँ चेन्ज गर्ने बित्तिकै. So f dash of x कति आयो हाम्रो -2 e to the power -2x. अब नाउ कहाँनिर खोज्नु भन्छ f dash of 0 मा खोज्नु भन्छ. सो x मा कति हाल्नु 0. सो -2 e to the power something -2 into 0 कति भयो 0. सो anything to the power 0 is 1, that is -2 into 1 is -2. सो यसरी गर्नुहोस् तपाईहरुले. बुझ्नुभयो छिट्टो दिमागमा क्याल्कुलेट. अब यस्तो चिजहरु मैले बुझाइसकेको छु. अल्जेब्रा मात्रै चलाए, मैले के चिज पनि गरिन, खाली स्ट्यान्डर्ड लिमिट यो वाले चलाए. थाहा भएकै कुरो. So please pause the video to note it down. So बुझ्नुभयो है, म रब गरिदिन्छु अब.
एक्सक्युज मी। त्यसपछि एक्जामिन, सो एउटा तपाईँहरूले देखाइदिइहाल्छु। नम्बर 3 examine whether f of x is equal to mod of x has a derivative at x equal to 0। यसको डेरिभेटिभ छ कि छैन 0 मा भनेर हेर्नुको निम्ति अब थाहा भएकै कुरो हामीलाई we know that अब यसको पहिला लेख्नु पर्यो now solution f of x is defined as mod को मैले भने f of x is defined as आफूले गरिहाल्नु पर्छ डिफाइन्ड एज पहिला हेर्नु कि कहिले 0 हुन्छ। अब यो चीजहरु मैले सबै बुझाइसकेको छु, त्यही कारण सबै भिडियोजहरु चेक गर्नु सक्नुहुनेछ। यो चीजहरु मैले तपाईहरुलाई सब मज्जाले बुझाइसकेको छु, त्यही कारण बुझ्नु भएन भिडियोज चेक गर्नुहोस्। अब नाउ f dash of x is equal to कति छ लिमिट h tends to 0 f of x plus h minus f of x divided by h। और अब कहाँ निकाल्नु भनेछ हामीलाई 0 मा निकाल्नु भनेछ। सो f dash of कतिमा 0 लिमिट h tends to 0। सो x मा के हाल्यो भने 0, सबै x मा 0 हाल्नुस् कति हुन्छ 0 plus h माने h f of 0 divided by h this is equal to limit h tends to 0 f of h by h। किन f of h minus f 0 हुँदाखेरि माने x 0 हुँदाखेरि f को भ्यालु कति हुन्छ f of x को भ्यालु कति हुन्छ 0। सो f of h minus 0 भनेको कति हुन्छ यही नै हुन्छ। बुझ्नुभयो? अब भन्नाले नाउ नाउ r राइट ह्यान्ड साइड कति हुन्छ लिमिट h tends to 0 plus f of x by h is equal to अब 0 प्लस भन्दाखेरि कुन चाहिँ फंक्सन छ माने ग्रेटर देन 0 कुन चाहिँ हुन्छ h x माने f of x इक्वल टु कति हुन्छ x when x is greater than 0 ग्रेटर देन 0 छ भने कुन चाहिँ फंक्सन चलाउँछु x माने f of x इक्वल्स टु x चलाउँछु। अब f of x मा x छ भने f of h मा कति हुन्छ h चाहिँ हुन्छ that is equal to 1 किन since h is tending to 0 therefore h not कटाउनु हुँदैछ यसरी नकाट्नु नानीहरु जस्तै कटाउनु हुँदैछ भनेपछि त्यहाँ लेखिहाल्नु कि since h is tending to 0 किनकि 10 to 0 हुँदैछ त्यही कारणले 0 0 लाई अब 0 0 भयो त काट्नु कहाँ सक्छौ हामी अनडिफाइन्ड भइहाल्छ। त्यहाँ tending to 0 हुँदैछ 0 भएको छैन भने काट्नु सक्छु। Similarly limit left hand side is equal to limit h tends to 0 minus f of h divided by h is equal to अब 0 भन्दा कम्ती हुन्छ कुन चाहिँ फंक्सन हुन्छ यो minus h माने f of x is equal to minus x x मा x हुन्छ भने h मा कति हुन्छ minus h divided by h is equal to minus 1। Similarly h मा पनि त्यही लेख्नुस् कि since h is tending to 0 therefore h is not equal to 0 भने चाहिँ काट्नु सक्छु। Now as limit left hand side limit is not equal to right hand side limit 0 मा therefore the function does not have any derivative the function is not differentiable at x equals to 0। कहाँ चेक गरे हामीले 0 मा त्यही कारणले therefore the function is not differentiable at x equal to 0। सो यसरी यो फंक्सन कन्टिन्युअस पनि हुँदैन थियो डिफरेन्शिएबल पनि हुँदैन थियो थाहा भएकै कुरो है। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। त्यस्तै खालके छ सर्ट आन्सर टाइपमा पनि यस्तै छ एउटा x र mod of x को। सो कसरी डिफाइन गर्नुपर्छ मैले तपाईलाई देखाइदिएँ आफूले गर्नु सक्नुहुनेछ। सो नम्बर 3 को देखाइदिन्छु म अब। सो प्लिज पज द भिडियो म रब गरिदिन्छु अब। Number 3 f of x is equal to 1 by 1 plus x sin x when 1 चाहिँ कहिले हुन्छ अरे when x is less than 0। सो त्यस्तै खालके यसको माथिको हिसाब छ नम्बर 2 माने सर्ट आन्सर टाइपको। सो त्यो गर्न सक्नुहुन्छ तपाईहरुले। अब यो चीज अलिकति इन्ट्रेस्टिङ छ या अर्कै खाले सेम हो प्रोसेस त्यही हो गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। अब so that f of x is continuous at x is equal to 0 continuous छ भन्ने देखाउनु भन्दैछ but not differentiable at x equals to कति हो क्वेशन and so that f dash of 0 does not exist। so does not exist भन्ने देखाउनु भन्दैछ। अब सजिलै छ। अब पहिला चाहिँ कन्टिन्युटी चेक गर्नु भन्दैछ माने चेक गर्नु कि कन्टिन्युअस छ भन्दैछ। so that the function is continuous at x equals to 0 and f dash of 0 does not exist माने इक्वल छैन नि त एक्जिस्ट गर्दैन भनेपछि अब त्यो गरिहाल्नुपर्छ। अब सोल्युसन दुईटा पार्ट हुन्छ यस्ता खालको क्वेशनहरु छ भने दुईटा पार्ट गर्नुस्। पहिला कन्टिन्युटी चेक गरिहाल्नुस् टु चेक
द कन्टिन्युटी अफ द फङ्सन एट एक्स इक्वल्स टु 0। अब यो बुझाइसकेको छ किन यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर, त्यही कारण बुझ्नु भने फेरि भिडियोजहरू हेर्नुहोस्। एफ अफ 0 हुँदा कुन चाहिँ फङ्सन छ, यो छ, त्यही कारणले 1 प्लस अफ साइन 0 इज इक्वल टु 1। नाउ लिमिट एक्स टेन्स टु कहाँनिर खोज्नु त 0 माइनस एफ अफ एक्स इज इक्वल लेफ्ट ह्यान्ड साइड लिमिट कति हुन्छ, 0 भन्दा कम्ती कुन चाहिँ छ फङ्सन, यो 1। अब यहाँ 1 को 1 हुन्छ, किन हुन्छ बुझाइदिइहालेको छु। लिमिट एक्स टेन्स टु 0 प्लस एफ अफ एक्स इज इक्वल टु लिमिट एक्स टेन्स टु 0 प्लस एफ अफ एक्स। 0 प्लस भन्दा ज्यादा कुन चाहिँ छ, 1 प्लस साइन एक्स द्याट इज इक्वल टु लिमिट छुट्टिन्छ, यहाँ मैले 0 हाल्दा अनडिफाइन्ड हुन्छ हुँदैन, त्यही कारण कति छ 1। सिन्स लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु राइट ह्यान्ड साइड लिमिट इज इक्वल टु एफ अफ 0 हुँदा पनि सबैको भ्यालु कति आयो 1 भनेपछि देयरफोर द फङ्सन इज कन्टिन्युअस एट एक्स इक्वल्स टु 0। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। हामी एउटा हामी कन्टिन्युटी चाहिँ चेक गरिहाल्यो, अब डिफरेन्सिएबिलिटी पनि चेक गरिहाल्छौँ। सो प्लिज पज द भिडियो टु नोट इट डाउन। बुझ्नुभयो? अब सेकेन्ड पार्ट, यसकै सेकेन्ड पार्ट, किनकि डिफरेन्सिएबिलिटी पनि चेक गर्नु छ हामीलाई। टु चेक द डिफरेन्सिएबिलिटी अफ द फङ्सन एट एक्स इक्वल्स टु 0। एफ अफ एक्स अब कति छ भन्दाखेरि लिमिट वी नो द्याट लेख्नुहोस्, वी नो द्याट एफ ड्यास अफ एक्स इज इक्वल टु लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस अफ एच माइनस एफ अफ एक्स डिभाइडेड बाई एच। थाहा भएको कुरो। अब राइट ह्यान्ड साइड लिमिट कहाँनिर 0 मा, सो अर एफ ड्यास अफ 0 इज इक्वल टु लिमिट एच टेन्स टु 0 एफ अफ एच माइनस एफ अफ 0 डिभाइडेड बाई एच इज इक्वल टु लिमिट एच टेन्स टु 0 एफ अफ एच माइनस एफ 0 हुँदा कति हुन्छ भनेको छ, एफ 0 हुँदाखेरि कुन चाहिँ फङ्सन हुन्छ भनेको छ, यो माने एफ 0 एक्स को भ्यालु 0 हुँदाखेरि यो कति हुन्छ हाम्रो 1 प्लस अफ साइन एक्स होल थिङ डिभाइडेड बाई एच। बुझ्नुभयो? 1 माइनस 0 हुँदाखेरि फङ्सन के छ भनेको छ, यो भनेको छ। सो एक्स इक्वल टु भने एक्स 0 हुँदाखेरि सो कति हुन्छ 1 एक्स, किनकि एक्स इक्वल टु कति छ 0, एक्सको भ्यालु कति छ 0, एक्स 0 हाल्ने बित्तिकै यहाँ चाहिँ कति हुन्छ 1। सो नाउ अब थाहा भएको कुरो राइट ह्यान्ड साइड लिमिट कति निकाल्नुहोस्, राइट ह्यान्ड साइड लिमिट कति हुन्छ, लिमिट एच टेन्स टु 0 प्लस एफ अफ एच माइनस 1 डिभाइडेड बाई एच विच इज इक्वल टु ग्रेटर देन 0 भन्दा फङ्सन कुन चाहिँ छ यो, द्याट इज 1 प्लस अफ द्याट इज लिमिट एच टेन्स टु 0 1 प्लस अफ साइन यो जस्तै अब ग्रेटर देन 0 हुँदाखेरि कुन चाहिँ छ 1 प्लस अफ साइन एक्स, कहिले एफ अफ एक्स हुँदा भनेपछि एच हुँदा कति हुन्छ 1 प्लस अफ साइन एच माइनस अब यसको भ्यालु त कति छ 1 छ होल थिङ डिभाइडेड बाई एच विच इज इक्वल टु 1 गट क्यान्सल्ड। सो लिमिट एच टेन्स टु 0 प्लस इज इक्वल टु साइन एच बाई एच इज इक्वल टु 1। सो यहाँसम्म गरिराख्नुहोस्, प्लिज पज द भिडियो टु नोट इट डाउन। भयो? सो यहाँबाट फेरि गर्छु म। अब लेफ्ट ह्यान्ड साइड लिमिट निकालौँ। सिमिलरली लेफ्ट ह्यान्ड साइड लिमिट at x equals to 0 is equal to limit h tends to 0 minus f of h minus 1 divided by h which is equal to limit h tends to 0 अब यहाँ कति छ f of h माने लेस देन 0 हुँदाखेरि फङ्सन कुन चाहिँ हुन्छ भनेको छ 1 माइनस कति छ 1 डिभाइडेड बाई h इज इक्वल टु अनडिफाइन्ड। यो त अनडिफाइन्ड आउँदैछ। लेफ्ट ह्यान्ड साइड लिमिट कति आउँदैछ अनडिफाइन्ड, किनकि 0 10 हुँदैछ भने चाहिँ सिधै हाल्नु पनि सक्दैन म, सिधै हाल्यो भने त अनडिफाइन्ड भइहाल्छ। सो सिन्स राइट ह्यान्ड साइड लिमिट इज नट इक्वल टु, किनकि राइट ह्यान्ड साइड लिमिटको भ्यालु कति आउँदैछ डिफाइन्ड आउँदैछ भने 1 आउँदैछ, इज इक्वल टु नट इक्वल टु लेफ्ट ह्यान्ड साइड लिमिट अनि एट एक्स इक्वल टु 0 देयरफोर
therefore f dash of 0 does not exist, proved. So this is how we do the sums related to it. So कसरी गर्दै रहेछु बुझ्नुभयो होला, कसरी भयो किन भयो सबै अब मैले कन्टिन्युटी र लिमिटमा सबै बुझाइसकेको छु. सो मजाले हेर्नुहोस् त्यो भिडियोजहरू बुझ्नुभएको छैन भने. सो केही प्रब्लम भयो मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ. सो त्यसको मैले भन्दै नै आइरहेको छु. सो प्लिज पज द भिडियो, नोट इट डाउन. भयो म मेटाइदिन्छु अब. सो यस्तै खालके सम्स अब जुन चाहिँ हामीले यस्तो खालके त गर्दै नै आइरहेकै छु. सो त्यो पछि तपाईँहरूले जुन चाहिँ मोड अफ साइन एक्स त्यसरी कहाँनिर 0 हुन्छ त्यो चिजहरू मैले बुझाइदिइसकेको छु कतिवटा हिसाबहरूमा. त्यस्तै खालको छ सर्ट एन्सर टाइप, लङ एन्सर टाइप. त्यो आरामले अब मैले तपाईँलाई जति हतियार दिएको छु त्यो मध्ये नै तपाईँहरूले गर्नु सक्नुहुनेछ. त्यो पछि म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भन्दाखेरि जुन चाहिँ त्यो फर्स्ट डेफिनेसनबाट जुन चाहिँ प्रिन्सिपलबाट जुन चाहिँ हिसाब गर्दैछु हामीले माने त्यहीबाट नै अब तपाईँहरूले डिफ्रेन्सिएसनको सबै फर्मुलाहरू निकाल्न सक्नुहुन्छ. अब साइन इन्भर्सकोहरूको हुन्छ जुन चाहिँ डिफ्रेन्सिएसनमा म तपाईँहरूलाई त्यही रेकमेन्ड गर्छु कि पढेर भोलि अब जुन चाहिँ डिफ्रेन्सिएसन म गराउने छु त्यो पढेर नै आउनुहोस् या गरेर नै आउनुहोस् भनेर. किनकि त्यो गर्नुभयो भने तपाईँले भोलि हिसाब जुन चाहिँ म गराउने छु म छर्लङ्गै भइहाल्नु हुनेछ. तर म जुन चाहिँ पनि भन्दैछु डिफ्रेन्सिएसन गर्न अगाडि सबै रिलेटेड भिडियोज मैले अहिलेसम्म जतिवटा बनाएको छु इन्भर्सदेखि लिएर आजको डिफ्रेन्सिएबिलिटीसम्म त्यो सबै भिडियोजहरू सबै नै हेर्नुहोस्. त्यो बुझ्नुभएको छैन अब जुन चाहिँ आउने भिडियोजहरू छ त्योहरू कुनै पनि बुझ्नु हुने छैन. त्यही रेकमेन्ड गर्छु पहिलादेखि हेर्नुहोस्. जे चाहिँ मैले भनेको छु त्यो गर्नुहोस्. कसरी म्याथमेटिक्स कसरी गर्नुपर्छ भन्ने चिजहरू मैले तपाईँलाई सबै बुझाइदिएको छु है. त्यो चिजहरू मजाले हेर्नुहोस्. अनि भोलिदेखि म तपाईँहरूलाई डिफ्रेन्सिएसनमा चेन रुलहरूबाट सुरु गरिहाल्नेछु. सो यो जुन चाहिँ गरेकोहरू छ जुन चाहिँ अब मैले तपाईँलाई गराइदिएको छु त्यस्तै मध्ये नै छ. सो यो फर्स्ट डेफिनेसनबाट नै तपाईँले सबैको फर्मुलाहरू घरमा बसेर निकाल्नुहोस्. आज मजाले निकालेर सबै हिसाबहरू गर्नुहोस्. सो भोलि म तपाईँलाई डिफ्रेन्सिएसन गरिहाल्नेछु. सो आजको निम्ति यति नै. सो पढ्दै गर्नुहोस् घरमा बसेर भए तापनि. सो धन्यवाद.